आदरणीय श्रोता नमस्कार। कार्यक्रम हाम्रो संस्था सुन्नको लागि रेडियो सेट अगाडि बस्नुभएका सम्पूर्ण आदरणीय श्रोता मित्रमा हार्दिक स्वागत अभिवादन। यो साप्ताहिक रूपमा प्रत्येक सोमबार साँझ 36 देखि 7 बजेसम्म तपाईँ मानव बेसविघन विरुद्धको सामुदायिक रेडियो 3 एन्जल्स 94.6 मेगाहर्जको माध्यमबाट यो कार्यक्रम सुन्दै आइराख्नु भएको छ। समुदायमा विभिन्न सामाजिक सङ्घ संस्थाहरू छन्, कसका लागि खोलिएका हुन्, तिनीहरूका भविष्यका योजना के छन् र आर्थिक स्रोत के छन् भन्ने सम्बन्धमा संस्थाका प्रतिनिधिद्वारा त्यस संस्थालाई हामीले चिनाउने गर्दछौँ। यो दौडानमा थुप्रै सङ्घ संस्थालाई हामीले चिनाइराखेका छौँ। नेलम्बो नेपालका आज संस्थापक अध्यक्ष र वर्तमान अध्यक्ष एक देवकोटासँग हामीले कुराकानी गर्दैछौँ। आउनुहोस् उहाँसँग गरिएको कुराकानी आजको श्रृङ्खलामा प्रस्तुत गरौँ। नेलम्बो नेपाल विपन्न समुदाय र जैविक विविधता सहयोगी नेपाल यो संस्थाका अध्यक्ष एक देवकोटासँग गरिएको कुराकानी अब कार्यक्रममा प्रस्तुत गरौँ। धन्यवाद छ सुरेश। कतिपयले चाहिँ नयाँ नाम हो कि जस्तो पनि फिल भयो झ्याप्पै सुन्दाखेरि। हुन त समुदायमा गएर काम त यहाँले गरिरहनु भयो होला। यसको पृष्ठभूमि संस्था पनि नयाँ हो र नेपालको लागि नेलम्बो नाम पनि नयाँ हो। यो नाम चाहिँ हामीले साँच्ची गरेर नेलम्बो भन्ने चाहिँ हामीले कहाँबाट सापट्टि लिएका छौँ भने दात्री संस्था पनि नेलम्बो इस्तुफुङ नेलम्बो भएको कारण इस्तुफुङलाई छोडेर हामी दात्री संस्थाको पछाडिको नेलम्बोको अर्थ खोज्दै जाँदा के रहेछ भने लोटस, नेपालीमा चाहिँ कमलको फुल, NELUMBO नेलम्बोको चाहिँ फुल फर्म नेपालीज अल्ट्रा पुअर मार्जिनलाइज्ड एन्ड बायोडाइभर्सिटी अर्गनाइजेसन नेपाल, जुन नेपालीमा विपन्न समुदाय र जैविक विविधता सहयोगी संस्था नेपाल भनेर चाहिँ हामीले रोज्यौँ। र सरले अघि नै पृष्ठभूमिको कुरो गर्नुभयो। यो संस्था चाहिँ हामीले विचार गरेको चाहिँ त एक दशकदेखि नै विचार गरेका थियौँ। अध्यक्ष जुन मेरो मित्र हुनुहुन्छ उहाँ र म हरेक भेटमा चाहिँ एक दशकदेखि नै केही न केही गर्नुपर्छ भनेर लागेका थियौँ। कुरो चाहिँ हरेक भेटमा चाहिँ गर्ने गरेका थियौँ। एउटा अर्थ चाहियो, विचार पनि चाहियो। विचार थियो, अर्थको खोजीमा थियौँ हामी, त्यसपछि जनशक्ति अनि व्यवस्थापन है पनि एउटा महत्त्वपूर्ण विषय हुँदै हो। त्यसमाथि अर्को एउटा पनि हामी जानिराखौँ, जस्तो विपन्न समुदाय र जैविक विविधता है, यो बिचमा के अन्तर सम्बन्ध छ? नेपाल भनेको चाहिँ धेरै जसो गाउँ ग्रामीण भूभागले ढाकेको, सहर हेर्ने हो भने त खासै धेरै छैन है, विपन्न नै छन्। त्यहाँ विभिन्न कारणले, विकासको कारणले खानेको संख्या धेरै छ। ठ्याक्कै त्यही छ अवस्था। अब त्यहाँ चाहिँ जैविक विविधता भनेको चाहिँ अहिले केही उब्जनी गर्न पनि गाह्रो क्या, यो जलवायु परिवर्तनले गर्दा। त्यो विपन्न समुदाय परिहाल्यो भने पनि एकदमै त्यो अलिकति होइन अपेक्षा गरेको भन्दा बढी नै अथवा त्यस्तो खाले अवस्थाहरू हो, त्यसैलाई सम्बोधन गर्न खोजेको। ठ्याक्कै त्यसै लाग्यो। विपन्न समुदाय र जैविक विविधता भनेको त्यहाँको वातावरण र त्यहाँका विपन्न बिचको अन्तर सम्बन्धलाई कसरी निरन्तरता दिने त त्यसो भए तपाईँ आजसम्म जसरी एक दशकदेखि चाहिँ कुराकानी चल्यो, हजुर, तर आजसम्म चाहिँ काम गरिरहनु भएको छ होइन, यो बिचमा कसरी समन्वयकारी भूमिका निर्वाह गरिरहनु भएको छ? कसैले कसरी सहयोग गरिराख्नु भएको छ? 2.5 वर्षदेखि संस्था दर्ता भएर विधिपूर्वक पुस 14 गते विधिवत दर्ता भयो। त्यसपछि चाहिँ कार्यक्रमहरू चाहिँ हामीले बिस्तारै, त्यो पनि स्पिडमा पनि गएनौँ, बिस्तारै कुन ठाउँबाट सुरु गऱ्यौँ भने सिटीको नजिक तर त्यो चाहिँ पिछडिएको अन्नपूर्ण गाउँपालिका र त्योभन्दा अगाडि अझै माछापुच्छ्रे गाउँपालिकाका केही वडा। किनभने हामीले त्यो ठाउँलाई किन हेरेका छौँ भने विभिन्न सङ्घ संस्था छन्, धेरै सङ्घ संस्था छन्, 40-45 हजार छन् यो देशमा। त्यसले गर्दा धेरै सङ्घ संस्थाहरू चाहिँ अलिकति सुदूरपश्चिमका, मध्यपश्चिमका, पहाडी र हिमाली जिल्लाहरूमा चाहिँ फोकस गरेको अवस्था र सिटीको नजिक नगएको अवस्था। र हामीले त्यो ठाउँलाई रोज्यौँ। माछापुच्छ्रे गाउँपालिकाको वडा नम्बर 6 धिताललाई रोज्यौँ र पहिलो कार्यक्रम पनि हामीले त्यहीँ गऱ्यौँ। हाम्रो कार्यक्रमहरू के हुन् भने संस्था त यो भयो, के कार्यक्रम लिने तनी भन्दाखेरि चाहिँ स्वास्थ्य, शिक्षा र वातावरण, यी 3टा कार्यक्रमलाई चाहिँ लिएर
जाउँ, त्यहाँका आवश्यकताहरू के छन् सँगसँगै त्यसलाई अध्ययन पनि गरौँ र त्यसपछि बिस्तारै यसलाई वृद्धि गर्दै अगाडि बढौँ भन्ने हाम्रा कार्ययोजना तय भए। स्वास्थ्यमा के गर्नुभयो? स्वास्थ्यमा चाहिँ हामीले सुरुमा के गर्यौँ भने स्वास्थ्य शिविर, बृहत स्वास्थ्य शिविर गऱ्यौँ। त्यसको उद्देश्य के थियो भने त्यहाँ भएको जनसमुदायमा दीर्घ रोगको पहिचान, स्वास्थ्य शिविरका माध्यमबाट दीर्घ रोगको पहिचान, त्यहाँ औषधिबाट हुन सक्नेलाई चाहिँ औषधिले चाहिँ निर्मूल गर्ने प्रयास गरियो र त्यहाँ गर्न नसकेका चिजलाई चाहिँ पोखराका कुनै हस्पिटलमा ल्याएर रिफर गऱ्यौँ र उनीहरूको आर्थिक अवस्था ठिक छ भने पार्टनरसिपमा कतिले गर्न, त्यसमा पनि हाम्रो एउटा एसेसमेन्ट गर्ने सिस्टम छ। त्यो एसेसमेन्ट गरिसकेपछि, अध्ययन गरिसकेपछि कतिले तिर्न सक्नु होला, कतिले नसक्नु होला, नसक्नेहरूको लागि पनि हाम्रो एउटा मेडिकल च्यारिटी फन्ड भनेर छ है, त्यसबाट चाहिँ सहयोग गर्ने। यसलाई जस्तो अब त्योमा पनि जस्तै सम्झना भएसम्म कि आँकडाहरू पनि के तथ्याङ्कहरू पनि यतिजना लाभान्वित हुनुभएको थियो भन्ने खाले अवस्था पनि रहन सक्छ भने त्यो हो। जस्तै धितालको एउटा परिवारमा एउटा सक्सेसफुल स्टोरी पनि हो यो। धितालको एउटा परिवार कस्तो रहेछ भने आमा र छोरा मात्रै। आमा चाहिँ लगभग 46 वर्षको, छोरा चाहिँ लगभग 22 वर्षको है। अनि छोराको अवस्था के रहेछ भने 16 वर्षको उमेर हुँदा ऊ एकदम तन्दुरुस्त, मानसिक रूपमा पनि शारीरिक रूपमा पनि। 16 वर्षको उमेर हुँदाखेरि चाहिँ 10 क्लासमा पढ्दो रहेछ। 10 क्लासमा पढ्दै गर्दाखेरि चाहिँ ऊ पढाइमा पनि अब्बल। त्यसपछि के भएछ भने उसले विभिन्न किसिमका घटना, पारिवारिक घटनाहरू सम्झिएर दुर्घटना जस्तै भएछ। एक दिन चाहिँ स्कुल बिदा भएको दिनमा ऊ बेहोसी अवस्थामा घरमा फेला पर्यो। त्यसपछि गाउँलेले मिलेर चाहिँ मणिपाल हस्पिटलमा ल्याए। 16 दिन राखिसकेपछि कोमामा थियो है। कोमामा भइसकेपछि 16 दिन राखिसक्यो, 60-70 हजार सकियो। त्यसपछि पैसा सकिसकेपछि उसलाई घरमा फिर्ता लिएर गइयो र अहिले चाहिँ 7 वर्षपछि हामीले भेटायौँ। जुन हामीले यो कार्यक्रम लिएर गएको थियौँ त्यही क्रममा चाहिँ भेटायौँ। भेटाइसकेपछि आमाको मानसिक सन्तुलन बिग्रिएको, छोरा अपाङ्ग, बोल्न पनि सक्दैन, हिँड्न पनि सक्दैन र उनीहरू दुईटा मात्रै परिवारमा। त्यहाँ अलिकति डिटेलमा गयो भने पारिवारिक अवस्था एकदम डरलाग्दो। अब हजुरले बुझ्नुभयो, यति भएपछि त्यहाँ ठुलो समस्या छ। उनलाई हामीले के गर्यौँ भने पार्टनरसिपमा वडा नम्बर 6 का प्रतिनिधि, त्यहाँ वडाका नम्बर 6 का सामाजिक प्रतिनिधिहरू र नेलम्बो नेपाल बसेर त्यहाँ चाहिँ हामीले कसले के गर्ने भनेर माइन्युट नै गऱ्यौँ। नेलम्बो नेपालको तर्फबाट उपचार गर्ने जति सकिन्छ म्याक्सिमम लेभलमा उपचार गर्ने। अनि जनप्रतिनिधिको वडाको जिम्मेवारी के रह्यो भने उसको नागरिकता पनि थिएन, नागरिकता निकाल्न पहल गर्दै नि। नागरिकता निकालिसकेपछि अपाङ्गता कार्ड चाहिँ निकाल्दै नि। अहिले त अब आमाको नामबाट पनि नागरिकता झिक्न पाउने भयो, त्यसको लागि पहल गर्न चाहिँ सम्भव भयो। समस्या के रहेछ भने आमाको पनि नागरिकता रहन्छ क्या है। त्यो भएर चाहिँ बाले नै दिनुपर्ने। अब त्यो रोकिराखेको त्यो सफल भयो। त्यो एउटा एकदम सफल हामीले एचिभमेन्ट चाहिँ त्यहाँनिर गऱ्यौँ। अर्को एचिभमेन्ट चाहिँ के गऱ्यौँ भने आमाको मानसिक सन्तुलन अहिले ठिक छ क्या। हाम्रो उद्देश्य नै के थियो भने छोराको चाहिँ नागरिकता उपलब्ध गराउने अनि त्यो नागरिकताको आधारमा चाहिँ अपाङ्गता कार्ड उपलब्ध गराउने, त्यसबाट भत्ता आउँछ र आमाको मानसिक सन्तुलन बिग्रिएपछि गर्न सक्छ। अर्को कुरा चाहिँ आमाको चाहिँ स्वास्थ्य अवस्था सुधार गर्ने भन्ने हो। त नियमित औषधि खानुपर्ने भएको त्यसमा हामीले सधैँ उहाँले नेलम्बो नेपालले के गरेछ भने उहाँलाई आवश्यक औषधि आजीवन दिने। हामीले आफैले फलोअप गर्छौँ उहाँलाई। 3-3 महिनामा डाक्टरलाई देखाउने, उहाँ आउनु पर्यो, डाक्टरलाई देखाउने र आवश्यक औषधि चाहिँ नेलम्बो नेपालले उपलब्ध गराउने भन्ने। अब शिक्षाको लागि कुरा हुँदै थियो अघि यहाँले जोड्दै हुनुहुन्थ्यो। हो, शिक्षाको लागि त्यहाँ भएका जस्तै हामीले अन्नपूर्णको 2टा वडा, दाङसिङ 8 र 9 र माछापुच्छ्रेका 2टा वडा 6 र 7 लाई लिएका छौँ। त्यहाँ भएका सम्पूर्ण स्कुलको हामीले अहिले सबै डाटा हामीसँग छ। कुन स्कुलमा के आवश्यक छ त्यो पनि हामीसँग छ है। अब त्यसको आधारमा चाहिँ त्यहाँको पालिका, माछापुच्छ्रे गाउँपालिका र
अन्नपूर्ण गाउँपालिकासँग पनि हामीले स्वीकृति लिइसकेको अवस्था छ र त्यहाँ हरेक किसिमको जस्तै इन्फ्रास्ट्रक्चर बनाउने बाहेक विद्यार्थी प्रत्यक्ष लाभान्वित हुने कुरा जस्तै पाठ्यक्रम हुनसक्छ है, स्कलरसिप हुनसक्छ, शुद्ध खानेपानी हुनसक्छ, शौचालयका कुराहरू हुनसक्छ, यी स्वास्थ्यलाई पनि स्वास्थ्यसँग पनि सम्बन्धित र शिक्षासँग पनि सम्बन्धित गर्ने चाहिँ 77-78 को लागि सहमति भएको छ। तर योभन्दा अगाडि नै हामीले के गरेका छौँ भने माछापुच्छ्रे गाउँपालिकाका वडा नम्बर 6 का सम्पूर्ण स्कुलमा कुनै न कुनै गतिविधि गरिरहेका छौँ। जस्तै 4वटा स्कुलमा चाहिँ खानेपानी शुद्ध खानेपानी व्यवस्था मिलाउनको लागि चाहिँ युरोगार्ड फिट गरिसकेको अवस्था छ र त्यो सम्पूर्ण स्कुलमा चाहिँ दन्त शिविर पनि चलाएको अवस्था छ। खानेपानी चाहिँ विशुद्ध निशुल्क हो, निशुल्क तपाईहरुको तर्फबाट हाम्रो तर्फबाट त्यो मेसिन लगेर जडान गर्ने युरोगार्ड जडान गरिसकेका छौँ र त्यसलाई मेन्टेनेन्सको लागि हामीले त्यहीँका टिचरलाई हरेक स्कुलको एक जना टिचरलाई तालिम दिएका छौँ कसरी मेन्टेनेन्स गर्ने र समस्या भएको खण्डमा चाहिँ निलम्बन नेपाललाई फेरि खबर गर्ने फलोअप पनि हामीसित त्यो सिस्टम छ र सेनिटरी प्याड को पनि हामीले वितरण सुरु गरिसकेका छौँ र फ्युचरमा पनि गर्नेछौँ। त्यसकारण चाहिँ शिक्षाको लागि त्यहाँ आवश्यक जे देखिन्छ अध्ययन पश्चात संस्थाको क्षमता र आवश्यकता अनुसार अगाडि हाम्रो कार्यक्षेत्र चाहिँ कहाँ सम्म हो सर? यस्तो हामी 3 लेभलको कार्यक्षेत्र छ सर अहिले। पहिलो कार्यक्रम जुन स्वास्थ्य शिक्षा र वातावरणको कार्यक्रम चाहिँ अन्नपूर्णको केही वडामा भइहाल्यो र अहिले पछिल्लो पटक देखिएको जुन कोभिड-19 को यो महामारी छ नि यसको लागि चाहिँ हामीले समाज कल्याण परिषदसँग कास्की जिल्लाभरि गर्न मिल्ने गरेर स्वीकृति लिएका छौँ र अर्को एउटा कार्यक्रम चाहिँ एउटा भ्यानमा दन्त क्लिनिक मुख तथा मुखको स्वास्थ्य सम्बन्धी एउटा क्लिनिकल भ्यान अहिले बन्दैछ। त्यो चाहिँ 6 महिनाभित्रमा चाहिँ हामीले चलाउने उद्देश्य लिएका छौँ। भनेको अहिले बोलेको मितिदेखि 6 महिनाभित्र? हजुर ठ्याक्कै त्यस्तो छ। त्यसकारण चाहिँ गण्डकी प्रदेश नि भन्दाखेरि चाहिँ अहिले राम्रो होला। गण्डकी प्रदेशका विभिन्न 11वटा जिल्लामा चाहिँ हामीले सबै कार्यक्रम भौगोलिक हिसाबले कतिपय कठिनाइ छ त्यहाँ जान, त्यो फिल्डमा गएर काम गर्न हाम्रो क्षेत्रमा अब अलिकति कठिनाइ छ। जस्तो नवलपुरहरू भए त्यस ठाउँहरूमा गएर गर्नको लागि कतिपय मोनिटरिङ गर्नुपर्ने कुराहरू पनि होला हैन? त्यो चुनौती कति देख्नु भएको छ? चुनौती त हरेक अब जस्तै हामी यहाँ भेट हुनलाई पनि हाम्रा चुनौती थिए नि, भेट भइयो। जुन उद्देश्य लिइयो भने त्यस्ता चुनौतीलाई चाहिँ हामीले चिर्न सकिन्छ। हामीले के गर्ने गरेछौँ भने काम गर्ने दौरानमा यदि यो संस्था सुरु गर्नु नै चुनौती हो हैन? चुनौतीसँग भाग्ने हो भने त संस्था दर्तै गर्नु भएन। जस्तै सर हजुर यो विपन्न गरिब असहाय को नामबाट प्रश्नले अन्यथा हुँदैन भने थुप्रै सङ्घ संस्थाहरू स्थापना भइरहेका छन्। तपाईँले भनेको 40-45 हजार संस्था हैन यो देशमा छन्। तर अब हामीले संस्था पनि खोलेका छौँ, काम पनि गर्दै गएका छौँ। त्यो समस्याहरू फेरि बिचमा त्यो समस्याहरू पनि देखि पनि रहेको हुन्छ। अब किन अब एउटै संस्थाले एउटै नामबाट एउटै उद्देश्यका साथ थुप्रै संस्था खोलिँदा पनि त्यस्ता खाले समस्याहरू किन समाधान हुँदैन जस्तो लाग्छ? यस्तो छ, उद्देश्य कति भए अरू संस्थाको त मैले जिम्मा लिन सकिनँ। अब यो 45,000 को भिडमा चाहिँ निलम्बन नेपाल भन्ने चाहिँ 2.5 वर्षदेखि छुट्टै पहिचानका साथ अगाडि बढ्ने उद्देश्य लिएको छ है। अब यी सबै प्रश्नको उत्तर चाहिँ कामले दिनुपर्छ भन्ने निलम्बन नेपालको एउटा स्पष्ट धारणा छ। त्यसको लागि चाहिँ हामीले प्रयास पनि गरेका छौँ। 2.5 वर्षमा फर्केर हेर्दाखेरि हामीले धेरै राम्रा कामहरू, अहिले एउटा उदाहरण हजुरलाई मैले भने, यस्तै किसिमका अनेक राम्रा काम चाहिँ हामीले गरेका छौँ। जस्तै यो कोभिड-19 को सन्दर्भमा पनि हामीले विभिन्न सुरुवातमा चाहिँ हामी केही पर्खर हेरेको अवस्थामा थियौँ। जुन चैत 11 गतेदेखि नेपाल सरकारले लकडाउन सुरु गर्नुभयो, त्यो अवस्था त्यति भयावह थिएन
र अहिले सुरु त्यो त घरबाट निस्किने अवस्था पनि थिएन, अवस्था भयावह। अहिले यसो हेर्दा पनि के रहेछ र भन्ने जस्तो भयो। हो, त्यति बेला चाहिँ हामीले गलत डिसिजन गरिएछ कि भन्ने पनि भयो। त्यसलाई हेर्दै हामीले केही समय चाहिँ वेट एन्ड सीमा थियौँ, पर्खर हेरको अवस्थामा थियौँ। र बिस्तारै बढ्दै आइसकेपछि एउटा दुईवटा फाटाफुट्टा केसहरू देखिसकेपछि अब नेपालमा छिर्यो भन्ने लागेपछि अब भयावह हुन्छ, अब चाहिँ त्यो सम्बन्धी रोकथाम व्यवस्थापन गरिएन भने हुँदैन, हाम्रो तर्फबाट पनि केही गर्नुपर्छ भन्ने उद्देश्यले हाम्रा नियमित कार्यक्रम गर्न नसक्ने अवस्था, किनभने कोभिड-19ले नेपाल सरकारले चाहिँ सूचना प्रवाह गरिसकेको थियो र त्यो नियमित कार्यक्रम गर्न नसक्ने, त्यसै खात बाँझेर बस्न भएन। अब कोभिड-19लाई चाहिँ हामी केही गर्नुपर्छ भनेर हाम्रो बोर्डमा हाम्रो कर्मचारी साथीहरूसँग छलफल गरेर त्यसपछि नेपाल सरकारको समाज कल्याण परिषदमा चाहिँ एउटा प्रपोजल हालियो। त्यस हालिसकेपछि उहाँहरूले एकदम खुसी साथ छिटो 3 दिनभित्रमा स्वीकृति पनि दिनुभयो। दिइसकेपछि के गरियो भने पोखरा एकाडेमी अफ साइन्समा पहिलो कार्यक्रम गरियो है। त्यसपछि आएर हामीले त्यसमा चाहिँ हामी ठ्याक्कै मास्क र ग्लोभ्स लगभग 1,05,739 रुपियाँ बराबरको दियो। पहिलो कार्यक्रम त्यहाँबाट सुरु भयो, किनभने त्यहाँ चाहिँ PCR टेस्ट पनि थियो अनि सुरुमा चाहिँ त्यो किसिमको ग्लोभ्स र मास्क सर्टेज पनि थियो। चाइनाबाट आउन गाह्रो, नेपालमा त्यति ठुलो स्टक पनि नहुने र खपत धेरै। त्यस कारण चाहिँ हामीले त्यहाँबाट सुरु गऱ्यौँ र भिन्तुना युवा क्लबले चाहिँ लकडाउन पश्चात उहाँहरूले खाना खुवाउने, बेलुका खाना खुवाउने कार्यक्रम रहेछ। हामीलाई त्यो कार्यक्रम मन परेर उहाँहरूसँग सहकार्य पनि गरियो। दोस्रो कार्यक्रम त्यो भयो। त्यसपछि हाम्रो कार्यक्षेत्र भएको माछापुच्छ्रे गाउँपालिकाको 6मा केही स्वास्थ्य सामग्री लिएर गइसकेपछि उहाँले माग्नु भएको थिएन, तर हाम्रो कार्यक्षेत्र हामीले यो अवस्थालाई पनि एड्रेस गरेको देखेर उहाँहरू चाहिँ उत्साहित हुनुभयो, किनभने सुरक्षाका सामग्री त्यहाँ नभएको अवस्था, भयावह स्थिति आउँछ भन्ने अवस्था र हामीले लिएर गइसकेपछि उहाँहरू उत्साहित हुनुभयो। पक्कै हाम्रो लागि हेर्ने संस्था रहेछ भन्ने त्यहाँबाट उहाँहरूले मूल्याङ्कन गर्नु। त्यस्तै गरेर हामी गाउँपालिकालाई पनि केही सामानहरू दियौँ, स्वास्थ्य सामग्रीकै सामान, अनि PSC भेडाबारीलाई पनि गऱ्यौँ। त्यसपछि पोखरा मेट्रोपोलिटन सिटीको छिमेकी वडालाई, वडा नम्बर 3, वडा नम्बर 4 जस्तै 4मा हामी अवस्थित छौँ, हामी रहेको वडालाई त केही गरौँ न भन्ने हिसाबले वडा नम्बर 4लाई पनि गरियो, 3लाई पनि गरियो, वडा नम्बर 2लाई पनि गरियो। त्यसपछि अन्नपूर्ण गाउँपालिकामा गइयो। अन्नपूर्ण गाउँपालिकामा जाँदाखेरि पहिलो कार्यक्रममा चाहिँ हामीले हस्तान्तरण गऱ्यौँ, आयौँ। दोस्रो कार्यक्रममा पनि गयौँ, दोस्रो फेजको लागि फेरि गयौँ। गइसकेपछि त्यहाँको एउटा कार्यक्रम चाहिँ त्यहाँको आदरणीय अध्यक्षज्यू युवराज कुँवरले र उहाँको टिमले के एउटा योजना बनाउनु भएको रहेछ भने अन्नपूर्ण गाउँपालिकाको एक घर एक साबुन, एक घर एक ब्रोसर, त्यो सचेतनाको लागि, र एक व्यक्ति एक मास्क भन्ने कार्यक्रम छ। जस्तै हामीले दोस्रो कार्यक्रम लिएर जाँदाखेरि चाहिँ उहाँले धन्यवाद दिने क्रममा यो छ, हामीसित नेलम्बो नेपालसँग कुनै त्यस्तो कार्यक्रम छ भने हामी आह्वान गर्न चाहन्छौँ भनिसकेपछि हामीलाई त्यो कार्यक्रम मन परेर हाम्रो टिममा छलफल गरिसकेपछि हुन्छ भनेर हामी आइतबार गएका थियौँ त्यहाँ। अनि मङ्गलबार उहाँहरूसँग पुनः बैठक बसियो। मङ्गलबार आधा घन्टा बैठक पछि चाहिँ हामीले शुक्रबार कि बिहिबार त सामान हस्तान्तरण गऱ्यौँ। 30,000 मास्क र 15,000 ब्रोसर गरिसकेपछि उहाँहरूले त्यो सामान हरेक घरमा पनि पुर्याइसक्नु भएको छ र मास्क हरेक व्यक्तिलाई पनि दिइसक्नु भएको छ। अनि अर्को कुरा चाहिँ सर, हजुर, जस्तो मैले यो बिचमा थुप्रै संस्थाका प्रतिनिधिहरूसँग अन्तर्वार्ता गर्दाखेरि चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो, सूर्यजी यति बेला फिल्डमा जान सक्ने अवस्था पनि छैन, यो भूकम्प होइन, नाकाबन्दी होइन, यो कोरोना महामारी हो, यो फिल्डमा जाने अवस्था पनि छैन भन्दै गर्दा 1-2 महिना तपाईँहरू पनि घरभित्र बसिरहनु भयो। अहिले भने चाहिँ पर्खर हेरेको नीतिमै हुनुभयो। हामी लगभग 2 हप्ता। हजुर, ठिक छ। त्यसपछि फिल्डमा जानुको लागि यहाँबाट माछापुच्छ्रे गाउँपालिका,
त्यहाँ त अब एउटा गाउँपालिकाबाट अरू गाउँपालिकामा जान पनि नपाइने बेला आउँथ्यो भनेको अब तपाईँले अनुमति लिएर जानुहुन्छ त्यो कुरा आफ्नो ठाउँमा छ तर त्यहाँ गएर काम गर्दाखेरि यसरी वितरण गर्दाखेरि त्यहाँ उसरी जाँदाखेरि कहिले अन्नपूर्ण गाउँपालिका कहिले मसन्सरी गाउँपालिका जाँदाखेरि ओहो सङ्क्रमित भइएला कि हामी पनि भन्ने किसिमको फिल मनमा हुन्छ नि सर त्यो चाहिँ के हुँदो रहेछ त्यस्तो यस्तो छ कोरोनालाई हामीले पहिले म के भन्छु भने कोरोनालाई चाहिँ हाउगुजीको रूपमा हामी कसैले पनि लिनु भएन त्यसका सामान्य यो हरेक समस्याको समाधान छ क्या यो कोरोनाको पनि के छ भने हामीले तीनटा कुरालाई स्पष्ट बुझ्नुपर्ने हुन्छ SMS सेनिटाइजेसन मास्क र सोसियल डिस्टेन्स है जस्तै हामीले सामग्री लिएर जाँदा त्यहाँ धेरै ठुलो जनमानसको भिडभाड गर्न त जमात त बनाउनु पर्दैन हामीले स्वीकृति लिँदा नै के भनेका थियौँ भने प्रशासनसँग हामी जाँदा पनि सीमित व्यक्ति जान्छौँ त्यहाँ गएर हस्तान्तरण गर्दा पनि सीमित व्यक्तिलाई हस्तान्तरण गर्छौँ र छोटो समयमा जस्तै यो कोरोनाको हामी जस्तै यो कोठामा 40-45 मिनटभन्दा बेसी बसिएन भने यसले केही पनि गर्दैन जस्तै हामीले मास्क लगाएर बसियो भने यसले केही पनि गर्दैन सुरक्षाको त्यो प्रोटेक्सन त छ नि अब यहाँको सबै अब दात्री निकायबाटै आर्थिक सङ्कलन हुन्छ अरे होइन हजुर अब कसरी हेरिराख्नु भएको छ कुन देशबाट कुन निकायले कसरी यहाँलाई सहयोग गरिराख्नु भएको छ बिचको यो महामारीमा पनि र पछि यहाँले गर्ने कार्यक्रमका बिचमा पनि उहाँहरूको सहयोग कसरी रहन्छ यस बारेमा जानकारी साथसाथै आगामी दिनको योजना पनि यहाँले छोटकरीमा राखिदिनु भयो भने हामीलाई कार्यक्रमको अलि समय पाबन्दीले गर्दाखेरि हजुर हुन्छ धन्यवाद सुरेशजी यसको लागि हाम्रो दाता भनेको जस्तै अघि नै मैले चर्चा गरेँ नि हामी 10 वर्षदेखि यो संस्था दर्ता गर्नुपर्छ र गरौँ कुनै समय आउँछ 3-4वटा कुरालाई हेरेर विचार पैसा त्यसपछि व्यवस्थापन डे टु डे यो सञ्चालन गर्नको लागि कर्मचारी दक्ष कर्मचारी भइसकेपछि हामी सुरु गर्छौँ भन्ने यी 3-4वटा कुरालाई चाहिँ केन्द्रमा राखेर दाता पनि हामीले दर्ता पूर्व नै कमिटमेन्ट गरेका थियौँ 3 वर्षको लागि जस्तै दाता हुनुहुन्छ स्विजरल्यान्डमा हुनुहुन्छ उहाँहरू चाहिँ संस्था नै हो उहाँहरूले त्यहाँ सङ्कलन गर्नुहुन्छ र हामीलाई पठाउनुहुन्छ यही क्रममा जस्तै नयाँ संस्थालाई धेरै दाताहरूले चाहिँ त्यति झ्याप्पै छिटो के अरे सपोर्ट गर्न नसक्ने अवस्था हुने भएको कारणले 3 वर्षको लागि हामीलाई सुरुमा जसले फन्डिङ गर्नुभयो उहाँहरूले गर्दै हुनुहुन्छ यही बिचमा ओभरल्याप जुन मुख तथा दन्त रोगको छ नि त्यो 5 वर्षको छ उहाँहरूले नै कमिटमेन्ट गर्नुभएको छ अब यो बिचमा चाहिँ हामीले विभिन्न अन्य दात्री संस्थाहरू चाहिँ खोज्नुपर्ने चुनौती छ त्यसकारण अहिले मैले हजुरलाई भन्दै गर्दा 25 सम्म हामी सुरक्षित छौँ पैसाको कुरामा र कार्यक्रम पनि त्यही अनुसार हामीले लगभग अगाडि बढाइसकेका छौँ र सुरक्षित छौँ र कार्यक्रम पनि हामी त्यही अनुसारका जस्तै दाँत तथा मुखको उपचार भनेर यो दुर्लभ नै हो क्या यो दुर्लभ उपचार चाहिँ गाउँमा जाँदैछ के अत्याधुनिक उपचार अत्याधुनिक औजार र डाक्टर सहितको है अब यो कार्यक्रम चाहिँ 25 सम्मलाई हामी ढुक्क छौँ र त्यो बिचमा अन्य दात्री संस्था खोजेर त्यसलाई अनन्त लाने चाहिँ आवश्यकता अनुसार अनन्त लाने हाम्रो योजना पनि छ र स्वास्थ्य शिक्षा वातावरण त हामी छोड्दैनौँ यो चाहिँ त शिक्षा स्वास्थ्य र वातावरण यो देश विकासको लागि पनि हरेक मानवको विकासको लागि पनि उत्तिकै आवश्यक छ हस् यहाँलाई यो महत्त्वपूर्ण समय र विचारको लागि म धन्यवाद दिन चाहन्छु हुन्छ सुरेश सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अवस्थामा पनि यहाँले चाहिँ हामीलाई बोलाएर हाम्रो संस्था निलम्बन नेपालको बारेमा श्रोतामाझ लाने प्रयास गर्नुभयो यसको लागि यहाँ लगायत यहाँको टिमलाई म धन्यवाद दिन चाहन्छु कार्यक्रम हाम्रो संस्था त यिनै कुराकानीको साथसाथमा कार्यक्रमबाट छुट्नुपर्ने बेला भएको छ हरेक सङ्घ संस्थाका आफ्नै योजनाहरू हुन्छन् आफ्नै उद्देश्यहरू हुन्छन् त्यसमा पुग्नको लागि काम प्रयासहरू भइरहेका हुन्छन् सबैको सफलताको कामना हामी त गर्छौँ नै र जसरी जैविक विविधता र विपन्न समुदायका निम्ति यो संस्था निलम्ब नेपालले काम गरिरहेको छ यसको
भविष्यको योजनाहरू पनि सफल हुँदै जाओस्, उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दै आजको श्रृङ्खलाबाट कार्यक्रमबाट छुट्नुपर्ने बेला भएको छ। संस्थाका संस्थापक एक देवकोटासँगको कुराकानी सँगसँगै प्रस्तुता सूर्य आजको लागि कार्यक्रमबाट आएको चाहन्छु। यहाँको बाँकी पल सुखद रहोस्। नमस्कार।